नमस्कार साथीहरु, स्वागत छ तपाईलाई मेरो यो च्यानल टेक्नो केडी मा। आजको यो भिडियोमा म तपाईलाई एडसेन्स मा आउने एउटा प्रब्लमको त्यसको सल्युसन दिन गइरहेको छु। त्यसलाई कसरी ठीक गर्ने, जस्तै कि साथीहरु तपाईले YouTube च्यानल क्रिएट गर्नुभयो र मोनेटाइजेसनको लागि अप्लाई गर्नुभयो। अब साथीहरु त्यहाँनिर तपाईलाई मोनेटाइजेसनमा एरर देखायो। जस्तै कि मोनेटाइजेसन ट्याबमा जानुहुन्छ, सेकेन्ड स्टेपमा त्यहाँनिर तपाईलाई एरर देखाउँछ र तपाईलाई एउटा इमेल आउँछ, यु अलरेडी ह्याभ अ एक्जिस्टिङ एडसेन्स अकाउन्ट। अब यो प्रब्लमलाई कसरी फिक्स गर्ने, जस्तै कि तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ, तपाईलाई पनि यस्तो टाइपको इमेल आएको होला अथवा तपाईलाई यो इमेल पनि आउँछ जस्तै कि अप्रुभ एडसेन्स अकाउन्ट निडेड। अब यसलाई कसरी फिक्स गर्ने, अब यो साथीहरु तपाईहरु एडसेन्स खोल्नुहुन्छ भने त्यहाँनिर तपाईलाई यस्तो टाइपको एरर देखाउँछ र मोनेटाइजेसन ट्याबमा जानुहुन्छ भने त्यहाँनिर पनि तपाईलाई सेकेन्ड स्टेपमा एरर देखाउँछ। अब यो प्रब्लमलाई तपाईले मजाले फिक्स गर्न सक्नुहुन्छ जस्ट तपाईले यो भिडियोलाई हेरेर सबै कुरा गर्नुभयो भने। अब यो सबै कुरा जान्न चाहनुहुन्छ भने ध्यान दिएर भिडियोलाई हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई चाहिँ एउटा लाइक गर्नु होला। अवश्य पनि एउटा लाइक चाहिँ अवश्य पनि गर्नु होला। म यस्तो टाइपको प्रब्लमको सल्युसन पनि लिएर आउँछु, त्यही भएर लाइक चाहिँ गर्नु होला। र मसँग पर्सनली च्याट गर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा मेसेज गरेर मसँग च्याट पनि गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा मलाई फलो गर्नुस् र त्यहाँनिर तपाईले आफ्नो मेसेज पठाउनुस्, म तपाईसँग जोस रिप्लाई पनि गर्छु। आउनुस् आजको यस भिडियोको टपिकतिर लागौँ। यो प्रब्लमलाई कसरी फिक्स गर्ने त्यो कुरा आज म तपाईलाई सिकाउँछु। म आफ्नो ल्यापटपको स्क्रिनमा र यहाँनिर म आफ्नो वेबक्याम युज गरिरहेको छु गाइस, र ब्याकग्राउन्डमा तपाईले इग्नोर गर्नु होला ब्याकग्राउन्डलाई। म यो घरबाट बनाइरहेको छु आफ्नो रुमबाट। अब यहाँनिर म तपाईलाई मोनेटाइजेसन ट्याबमा लगेर देखाउँछु मेरोमा कस्तो टाइपको प्रब्लम छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ सेकेन्ड स्टेपमा यहाँनिर प्रब्लम छ एडसेन्सको। म तपाईलाई इमेल पनि देखाइदिन्छु। इमेलमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर अप्रुभ एडसेन्स अकाउन्ट निडेड भनिरहेको छ। यसमा के भनिएको छ भने जस्तै कि मेरो एडसेन्स अकाउन्टमा प्रब्लम छ, मेरो यो जुन एडसेन्स अकाउन्ट छ यसले यहाँनिर लिएन। फर एक्जाम्पल म तपाईलाई कसरी बुझाउनु, म अर्को इमेल देखाउँछु। यसमा के भनिएको छ भने यु हेभ अलरेडी एन एडसेन्स अकाउन्ट। मसँग अलरेडी नै एउटा एडसेन्स अकाउन्ट छ। जुन नामबाट मैले यो एडसेन्स अकाउन्ट क्रिएट गरेँ त्यही नामबाट मसँग एउटा अलरेडी नै मैले धेरै पहिला एउटा अकाउन्ट बनाइसकेको थिएँ। यो कुन आइडीमा बनाएको थिएँ, brtn@gmail.com। यो यहाँनिर यो जुन जीमेल आइडी छ यो आइडीमा मैले युज गरेको थिएँ र यो इमेल आइडी अहिले मसँग छ। तर त्यो इमेल आइडीमा जुन एडसेन्स युज भइरहेछ त्यो एडसेन्स अहिले मजाले काम गरिरहेछ, त्यसलाई म डिलिट गर्न चाहदिनँ। अब यस्तो अवस्थामा म के गर्छु भने म यस च्यानलबाट नयाँ एडसेन्स कनेक्ट गर्छु। धेरै सजिलो छ, कनेक्ट गर्न सक्नुहुन्छ। अब सर्वप्रथम साथीहरु तपाईहरु एउटा इमेल आइडी राख्नुस्। जस्तै कि तपाईसँग कुनै एउटा इमेल आइडी छ भने बनाएर राख्नुस्, नभए कुनै पुरानो छ भने पुरानो युज गर्नुस्। म तपाईलाई के सजेसन दिन्छु भने तपाईहरु पुरानो युज गर्नुस्। अब यहाँनिर सर्वप्रथम के गर्नुस् भने यो एडको अप्सनमा क्लिक गरेर एड अनदर अकाउन्टमा क्लिक गरेर तपाई एउटा नयाँ जीमेल आइडी यहाँनिर एड गरिहाल्नुस्। जस्तै कि यहाँनिर म नयाँ पुरानो जे हुन्छ तपाईहरु एड गर्नुस्। म यो जीमेल आइडी एड गर्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ म अर्को आइडीबाट पनि यहाँनिर लगइन भइसकेको छु। यसमा पनि दुईटा इमेल आएको छ, त्यही गुगलको नयाँ पोलिसीको बारेमा। यसलाई म इग्नोर गर्छु। ओके, अब यहाँनिर हेर्न सक्नुहुन्छ मैले दुईटा इमेल यहाँ खोलेर राखेको छु। एउटा जुन चाहिँ यो मेरो मेन च्यानलको छ र यो अर्को मैले एउटा नयाँ बनाएको छु। नयाँ होइन, पुरानो हो, यो धेरै पुरानो हो। अब सर्वप्रथम तपाईहरु यसको इन्फर्मेसन चेक गर्नुस्। यसको इन्फर्मेसन तपाईले के दिनुभएको छ, म्यानेज अकाउन्टमा क्लिक गरेर यसको डेट अफ बर्थहरु सबै हामीलाई चेन्ज गर्नुपर्छ, किनभने प्रब्लम। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो डेट अफ बर्थ छ। यसलाई म के गर्छु भने यसलाई म 95 गरिदिन्छु। जस्ट यति गरेर सेभ गर्नु। जस्ट डेट अफ बर्थ दुवैको म्याच नहोस्, यो दुवै जीमेल आइडीको। त्यसपछि यसलाई यहाँबाट म कट गरिदिन्छु। जे होस् तपाईहरु डेट अफ बर्थ चाहिँ चेन्ज गरेर राख्नु होला, किनभने मैले नोटिस गरेको छु हैन, तर यो कुनै नियम होइन। मैले जस्ट नोटिस गरेको छु। मैले कुनै पनि यस्तो टाइपको प्रब्लमहरुलाई सल्भ गरेको छु। मैले डेट अफ बर्थ चेन्ज गरेर जब जीमेल आइडीबाट त्यो गर्छु त्यहाँनिर सक्सेस भएको छ। जस्ट तपाईहरु यो गर्नु होला। अब तपाईहरु यहाँनिर के गर्नुस् भने तपाईहरु आफ्नो फेरि च्यानलको ड्याशबोर्डमा जानु, फेरि मोनेटाइजेसन ट्याबमा आउनुस् र फिक्स इन एडसेन्स भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुस् र यहाँनिर तपाईहरु प्रोसिडमा क्लिक गर्नुस्। अब प्रोसिडमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईलाई फेरि पासवर्ड हालेर लगइन हुन भन्छ। फेरि तपाईहरु एकचोटी लगइन भइहाल्नुस्। यो आफ्नो म यसमा फेरि लगइन भइहाल्छु। अब यसमा साथीहरु तपाईहरु जस्ट यो सिलेक्टको अप्सनमा क्लिक गरेर यहाँनिर तपाईहरु सिलेक्ट गर्नुस् आई डोन्ट ह्याभ एन एक्जिस्टिङ अकाउन्ट। यसमा क्लिक गरेर जस्ट यहाँनिर तपाईहरु कन्टिन्यूमा क्लिक गरिदिनुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरु तपाईलाई इमेल आइडी चुज गर्न भन्छ। अब हामीले जुन यो इमेल आइडी खोलेको थिए यहाँनिर तपाईले त्यो इमेल आइडीलाई चुज गर्नु। जस्तै कि म यो सेकेन्डको इमेल आइडीलाई चुज गर्छु। त्यसपछि यहाँनिर तपाईहरुको अगाडि अर्को इन्टरफेस खुल्छ एडसेन्सको, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। अब जस्ट तपाईहरु यहाँनिर यो त तपाईलाई थाहा नै होला, यसलाई यस गर्नुस्। त्यसपछि यो कन्ट्रीको अप्सनमा नेपाल चुज गर्नुस्। नेपाल चुज गर्छु म। त्यसपछि यहाँनिर तल गर्नुस्, टिक गर्नुस्, क्रिएट अकाउन्टमा क्लिक गरिदिनुस्। गेट स्टार्टमा क्लिक गर्नुस्।
अब यसमा साथीहरु सम्पूर्ण इन्फर्मेसनहरु दिनुस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ केडी मिर्जा लेखेको छ। अब यो साथीहरु तपाईहरु के गर्नुस् भने यो नेममा तपाईहरु नाम राख्नुस्। कुनै यस्तो व्यक्तिको नाम राख्नुस् जुन व्यक्तिको नाममा एडसेन्स एकाउन्ट बनेको छैन। अब घरमा तपाईको नाममा यदि अलरेडी नै बनिसकेको छ भने घरमा कुनै छ भने जसको जस डकुमेन्ट छ, पासपोर्ट, लाइसेन्स अथवा नागरिकता छ भने नागरिकताले पनि हुन्छ। तर त्यो कुरा इङ्ग्लिसमा हुनु पर्यो। इङ्ग्लिसमा नागरिकता छ भने मजाले हुन्छ। त्यो व्यक्तिको नाम दिनुस्। अब यहाँनिर म के गर्छु भने म यहाँनिर एउटा नाम दिन्छु। मैले यहाँनिर एउटा नाम दिएँ। त्यसपछि यहाँनिर एड्रेस दिनु भनेको छ, म एड्रेस पनि दिन्छु। एड्रेस दिँदाखेरि साथीहरु तपाईहरु एड्रेस 1 मा के दिनुस् भने जस्तै कि तपाईको पर्मानेन्ट एड्रेस, करेन्ट एड्रेस तपाईहरु अहिले कहाँ बसिराख्नु भएको छ। एड्रेस 2 मा तपाईले आफ्नो पर्मानेन्ट एड्रेस दिन सक्नुहुन्छ जुन नागरिकतामा छ। जस्तै कि म तपाईलाई बुझाउँछु। तपाईको घर हो विराटनगर तर तपाईहरु काठमाडौँमा बस्दै हुनुहुन्छ र तपाईहरु चाहनुहुन्छ कि म काठमाडौँबाट यो एडसेन्सलाई भेरिफाई गर्नको लागि जस काठमाडौँमा लेटर आओस् म उतैबाट भेरिफाई गरिहाल्छु। यस्तो अवस्थामा तपाईहरु एड्रेस 1 मा तपाई काठमाडौँको एड्रेस दिनुस् र एड्रेस 2 मा तपाई आफ्नो नागरिकताको एड्रेस दिनुस् जुन तपाईको विराटनगर रहेको छ। अब मेरो एड्रेस 1 र एड्रेस 2 दुवै सेम छ। जस्तै कि म विराटनगरमै बस्छु र मलाई पिन पनि विराटनगरमै चाहिएको छ। त्यसैले मैले यहाँनिर दिएँ एउटा। अब यसमा यहाँनिर सिटीमा म लेखिदिन्छु विराटनगर। मैले सिटीमा यहाँनिर विराटनगर लेखेँ। त्यसपछि यहाँनिर पोस्टल कोडमा विराटनगरको पोस्टल कोड के हो म यहाँनिर एकचोटि नेटमा हेर्छु। मैले सर्च हाने विराटनगर पोस्टल कोड र यो पोस्टल कोडलाई म कपी गर्छु र एडसेन्समा लगेर यहाँनिर पेस्ट गरिदिन्छु। अब यहाँनिर साथीहरु तपाईलाई एउटा फोन नम्बर हाल्न भनेको छ। अब यसमा तपाईहरु एउटा फोन नम्बर हालिदिनुस्। जस्तै कि यहाँनिर म नम्बर दिन्छु 98। मैले यहाँनिर एउटा नम्बर दिएँ। अब यो सबै कुरा गरेर साथीहरु जस्ट यहाँनिर तपाईहरु सबमिटमा क्लिक गरिदिनुस्। अब साथीहरु यहाँनिर तपाईहरु रिडाइरेक्टमा क्लिक गरिदिनुस्। अब यसले के गर्छ भने तपाईलाई युट्युब स्टुडियोमा रिडाइरेक्ट गरिदिन्छ। अब हाम्रो यहाँनिर जुन इस्यु थियो एरर यो यहाँनिर फिक्स भइहाल्छ। अब एकैछिन यो पेजलाई रिलोड हुन दिनुस्। जस्ट वेट गर्नुस्। त्यसपछि म लास्टमा भन्छु मैले यहाँनिर के कुरा गरेँ। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन एररको इस्यु थियो त्यो यहाँनिर फिक्स भइसकेको छ। अब यसमा यहाँनिर इन प्रोसेसमा छ। अब यहाँनिर मैले के गरेँ म तपाईलाई राम्रोसँग बुझाइदिन्छु। मेरोमा एउटा इमेल आएको थियो कि तपाईको नामबाट तपाईले जुन नाम दिनुभयो त्यो नामबाट अलरेडी नै एडसेन्स एकाउन्ट बनेको छ फलाना जीमेल आइडीबाट। अब मैले यहाँनिर के गरेँ भने एउटा नयाँ जीमेल आइडी बनाएँ जस मसँग पुरानो थियो। त्यो पुरानो जीमेल आइडीलाई यो मेरो नयाँ जुन युट्युब च्यानल छ त्यसको एडसेन्ससँग कनेक्ट गरिदिएँ र त्यसको जुन इन्फर्मेसन छ जुन नामहरु त्यो मैले कुनै अर्को व्यक्तिको दिएँ। जस्तै कि मेरो घरमा कोही मेम्बर फ्यामिली मेम्बर छ जसको नाममा बनेको छैन त्यो व्यक्तिको नाममा मैले यो एडसेन्स एकाउन्ट बनाएँ। अब यहाँनिर यस्तो टाइपको कुनै प्रब्लम हुँदैन। अब त्यो व्यक्तिले मेरो पैसा लिन सक्छ त्यस्तो टाइपको केही प्रब्लम हुँदैन। तपाईले पेमेन्ट मेथडमा जसको नाम हाल्नुहुन्छ पैसा त्यसकै नाममा आउने हो। यो कुरा तपाईहरु बुझ्नु होला। धेरै जनालाई यहीँनिर कन्फ्युजन हुन्छ। अब मैले घरमा आफ्नो साथीको तपाईले साथीको पनि राख्न सक्नुहुन्छ। उसँग पासपोर्ट छ भने उसकै नाममा बनाइदिनुस्। तर यसको मतलब यो होइन कि उसले तपाईको पैसा लिन्छ। उसले पैसा लिँदैन। पैसा तपाई नै पाउनुहुन्छ। तपाईले पेमेन्ट मेथडमा मेरो नाम दिनुभयो भने म लिन सक्छु। तपाईले आफ्नो नाम दिनुभयो भने तपाईले नि लिन सक्नुहुन्छ। बुझिसक्नुभयो होला मैले कसरी यो इस्युलाई फिक्स गरेँ। अब साथीहरु तपाईहरु यहाँनिर आएर यो इस्युलाई फिक्स गर्न सक्नुहुन्छ यसरी। यदि फिक्स भएन धेरै प्रब्लम भइरहेछ भने तपाईहरुले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने साथीहरु म यो सब गरेको चार्ज लिन्छु। जोस राम्रै चार्ज लिन्छु। यहाँनिर म तपाईलाई के सजेसन गर्छु भने तपाईहरु भरसक आफैले ट्राई गर्नुस्। एकदमै लास्टै डेन्जर प्रब्लम छ भने अनि मात्र मलाई दिनुस्। किनभने मेरो पनि धेरै कामहरु हुन्छ। म त्यो काम छोडेर म तपाईको च्यानलको इस्यु फिक्स गर्न बस्यो भने मेरो धेरै लस हुन्छ। त्यही भएर म अलिकति प्राइस लिन्छु हैन, अलिकति पैसा लिन्छु। तर तपाईको यस्तो टाइपको कुनै पनि एडसेन्सको इस्यु, कुनै पनि च्यानलको इस्यु अथवा तपाईलाई कसैको च्यानल भेरिफाई गराउनु छ जस फेसबुक पेजहरु जेसुकै काम दिनुस् हैन इन्टरनेट सम्बन्धी, वेबसाइट सम्बन्धी त्यो सबै म फिक्स गरिदिन्छु। तर यसको लागि म राम्रै चार्ज लिन्छु। त्यही भएर गाइज तपाईहरु आफैले ट्राई गर्नुस्। भएन भने मलाई कन्ट्याक्ट गर्नुस्। र यहाँनिर म अगेन एकचोटि रिफ्रेश गर्छु। हेर्छु यो इस्यु फेरि पनि त आएन। यो इस्यु कस्तो हुन्छ भने साथीहरु यसमा कुनै प्रब्लम आयो भने तपाईलाई 5-10 मिनेटमै आइहाल्छ। जस्तै कि 1 मिनेट 2 मिनेटमै तपाईलाई यहाँनिर एरर देखाइदिन्छ। यदि यसमा केही पनि देखाएन तपाईले 5 मिनेटसम्म रिफ्रेश गर्नुभयो केही पनि देखाएन यसको मतलब के हो भने यो तपाईको 100% सक्सेस हुन्छ। यदि भएन भने फेरिदेखि ट्राई गर्नुस्। अब यहाँनिर म जान्छु आफ्नो यो बिआरटी नेपाल भन्ने एडसेन्स एकाउन्टमा। अब यसमा तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा पनि एउटा इमेल आएको छ। युट्युब च्यानलको एकाउन्टमा यसमा एउटा इन्फर्मेसन आएको छ। मेरो पब्लिसर आइडी चेन्ज भएको छ रे। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो
गुगल एडसेन्सको पब्लिसर आइडी यहाँनिर चेन्ज भएको छ। अब हामीले यहाँनिर यो सब कुरा गरिदिए। अब साथीहरू यहाँनिर हामीलाई एउटा कुरा अझै पनि गर्नुपर्छ। जस्तै कि यहाँनिर म एडसेन्समा जान्छु। म एडसेन्समा गएँ, गुगलमा सर्च गरेँ एडसेन्स, म एडसेन्समा क्लिक गर्छु। अब यहाँनिर के हुन्छ भने मेरो नयाँ च्यानलको एडसेन्स एकाउन्ट देखाउँछ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो नयाँ च्यानलको एडसेन्स एकाउन्ट यहाँनिर देखाइरहेछ इस्यु। तर यसमा क्लिक गरेर जब म यो च्यानलमा जान्छु जस यो आइडीमा यहाँनिर मलाई देखाउँछ यस्तो इन्टरफेस। वी आर वर्किङ अन सेटिङ योर अप। अब यसमा साथीहरू तपाईँलाई केही समय लाग्छ, वेट गर्नुहोस्, यो तपाईँको फिक्स भइहाल्छ। जस्तै कि यो रिभ्यूमा गएको छ, यो मोनिटाइजेसन यो तपाईँको ट्याब फिक्स भइहाल्छ। तपाईँलाई यसमा अलिकति समय लाग्छ, जस तपाईँहरू यहाँनिर वेट गर्नु होला। अब हामीहरू यहाँनिर के गर्छौँ भने यो जुन एडसेन्स एकाउन्ट छ यो आइडीको, यो जीमेल आइडीको तपाईँहरू हेर्न सक्नुहुन्छ यो केडी वाला जीमेल आइडीको, केडी रक वाला यो एडसेन्स एकाउन्टलाई हामीहरूले यो इमेलमा ट्रान्सफर गरिदिन्छौँ। जस्ट यो इमेलमा। जस्तै कि अहिले म यो इमेलमा गएँ भने यहाँनिर मेरो पुरानो एडसेन्स खुल्छ, जुनमा यस्तो इरोर देखाइरहेछ। यसलाई के गर्छु भने यसलाई हटाएर म यो जुन मेरो छ केडी वाला एडसेन्स एकाउन्ट कनेक्ट गरिदिन्छु। जस्तै कि यहाँनिर के हुन्छ भने तपाईँको युट्युब च्यानलकै जीमेल आइडीबाट तपाईँको एडसेन्स पनि खुल्छ र युट्युब च्यानल पनि खुल्छ। अहिले खोल्दाखेरि तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले इरोर देखाइरहेछ, किनभने अहिले मैले कुनै प्रोसेस गरेको छुइनँ, मैले कनेक्ट गरेको छुइनँ, त्यही भएर मेरोमा यो इरोर देखाइरहेछ, यस्तो टाइपको मेसेज देखाइरहेछ। अब यसलाई म हटाएर यहाँनिर म के गर्छु भने मेरो यो जुनमा मैले अहिले भर्खर नै नयाँ बनाएँ त्यसको एडसेन्स ट्रान्सफर गरिदिन्छु त्यसमा, जस म तपाईँलाई नेक्स्ट भिडियोमा यसको बारेमा एकदमै डिटेलमा भन्छु। यसरी साथीहरू तपाईँहरूले फिक्स गर्न सक्नुहुन्छ एडसेन्सको इस्यु। यदि तपाईँहरूले यो चेन्ज गर्न चाहनुहुन्न भने तपाईँले यसलाई त्यतिकै पनि छोड्न सक्नुहुन्छ, तर तपाईँलाई पेमेन्ट निकाल्नको लागि यो इमेल आइडी चाहिन्छ, जुन इमेल आइडी हामीले हालेको थियौँ यो इमेल आइडी चाहिन्छ। अब नेक्स्ट भिडियोको लागि वेट गर्नुहोस्, त्यो भिडियोमा तपाईँलाई यही कुरा सिकाउँछु एडसेन्सको इमेल कसरी चेन्ज गर्ने। हस् त गाइज, आजको यस भिडियोबाट म यही बिदा माग्छु। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला गाइज, लाइक गर्नुहोस्। तपाईँहरू लाइकै गर्नुहुन्न अनि कसरी म भिडियो बनाउनु, जस्ट लाइक गर्नुहोस्। योभन्दा पनि युजफुल भिडियोहरू आउँछ। मनमा कुनै सल्लाह वा सुझाव अथवा कुनै भिडियोको डिमान्ड छ भने तल कमेन्ट गर्नुहोस् र साइडको दुईटा भिडियोलाई पनि अवश्य पनि चेकआउट गर्नुहोस्। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।